हेलो एवरीवन, स्वागत है तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। समीक्षा राईमा म फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा। र आज चाहिँ मैले हाम्रो कमिसन रिलेटेड क्वेसन ल्याएको छु। मिस्टर धीरज इज अ सेल्स पर्सन हुज हुज मन्थली स्यालेरी इज रुपिज 21,000। हि रिसिभ्स 2% कमिसन अन द सेल्स एबभ रुपिज 5 लाख। इफ हि सोल्ड द गुड्स अफ रुपिज 7 लाख इन द लास्ट मन्थ, फाइन्ड हिज कमिसन र मन्थली इन्कम भनिरहेको छ। अब यहाँ सबभन्दा सुरुमा हामीले के गर्ने भने, हामीलाई के दिएको छ, पहिला मन्थली स्यालेरी दिएको छ। ओके, सो मन्थली स्यालेरी लेख्दा अब हामीले मन्थली स्यालेरी भनेको हाम्रो कति हो, मन्थली स्यालेरी भनेको हाम्रो 21,000 हो। त्यसपछि यहाँ के भनेको छ, 2% कमिसन उसले पाइरहेछ है, 2% कमिसन पाइरहेछ एभव 5 लाख। भनेपछि 5 लाखसम्म उसले कमिसन पाउँदैन है, उसले 5 लाखभन्दा माथि बेच्यो भने मात्र कमिसन पाउँछ। उसले लास्ट मन्थमा कति बेचेको छ त, कतिको गुड्स बेचेको छ, 7 लाखको बेचेको छ। भनेपछि उसको कमिसन निकाल्नु पर्यो भने हामीले के गर्नु पर्यो त, 5 लाखभन्दा कति बढी बेचेको छ त, यो 7 लाखमा यो रुपिज 5 लाख घटाइदिउँ हामीले, जति आउँछ त्यसैमा उसले कति पर्सेन्ट कमिसन पाउँछ, 2% कमिसन पाउँछ। सो यो माइनस गर्ने हो भने कति हुन्छ हाम्रो, 2 लाख हुन्छ इन्टू 2% भनेको 2/100। दुइटा जिरो क्यान्सल गरौँ, 2 2 जा 4 हुन्छ अनि 0 0 0 भनेपछि कति आयो त, 4,000 आयो। ठिक छ, अब 4,000 चाहिँ उसको कमिसन हो। यो कमिसन भनेको हामीले ए नम्बर क्यान्सल निकालिसक्यौँ। अब बी नम्बरमा के भनेको छ त, हामीलाई मन्थली इन्कम निकाल्न भनेको छ। सो यदि अब हामीलाई मन्थली इन्कम निकाल्न भनेको छ भने मन्थली इन्कम भनेको के हुन्छ त, उसको कमिसन हुन्छ, कमिसन 4,000 हुन्छ र उसको स्यालेरी हुन्छ, स्यालेरी कति छ, रुपिज 21,000 छ। ठिक छ, सो 4,000 अनि 21,000 जोड्ने कति हुन्छ, 25,000 हुन्छ है। यदि मेरो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला, ताकि यस्तै भिडियोहरू तपाईँहरूले सजिलै नोटिफिकेसन पाउनुहुनेछ। आजलाई यति नै, सी यु इन द नेक्स्ट भिडियो। थ्याङ्क यू।